अर्थमन्त्री पौडेलले बजेटमा महँगी बढाउने कार्यक्रम नरहेको दावी गरे पनि बजेटलाई देखाएर बजार मूल्य आकाशिएको छ। व्यापारीहरूले दाल, चामल, चिनी, तरकारी लगायतका दैनिक उपभोग्य वस्तुको मूल्य बढाएका छन्। तर सरकारले महँगी नियन्त्रणका लागि कुनै कदम चालेको छैन। अर्थमन्त्री पौडेलले आफूले बजेट सार्वजनिक गर्नु पहिले नै दोहोरो अङ्कको मूल्य वृद्धि रहेको भन्दै आगामी आर्थिक वर्षमा मूल्य वृद्धिलाई 7.5% झार्दै दावी गर्नुभयो। उहाँले बजेटमा लक्ष्य लिएभन्दा बढी मूल्य वृद्धि नहुने दावी गर्दै त्यसका लागि आफूले कार्ययोजना बनाउन थालिसकेको बताउनुभयो। 0.77% आर्थिक वृद्धि हाम्रो नियति होइन, हामीले टार्न नसक्ने, हामीले पछ्याउन नसक्ने, हामीले प्रगति गर्न नसक्ने एउटा ढुङ्गाको अक्षर हुने 0.77%। त्यस कारण म यहाँलाई भन्न चाहन्छु, हामीले 6.5% आर्थिक वृद्धि आगामी आर्थिक वर्षमा आर्जन गर्न सक्छौँ, सक्नु पर्दछ। अर्थमन्त्री पौडेलले बजेटमा लिएको 5.65 अर्ब राजस्वको लक्ष्य सजिलै पुरा हुने दावी गर्नुभयो। उहाँले केही राजनीतिक दल र विज्ञहरूको आलोचना गरे पनि अधिकांशले समर्थन गरेको भन्दै बजेटको 100% कार्यान्वयन गरेर देखाउने दावी गर्नुभयो।